अनि स्वैर गठले भन्दा पनि यसो हल हुनुपर्छ समष्टिगत ढङ्गले गर्नुपर्छ, अंश अंश गरेर यो हल हुँदैन, खालि अनावश्यक ढङ्गको चाहिँ बहस र विवाद चर्काउने कुरा मात्रै हुन्छ। यसको हल भनेको चाहिँ त्यो इपिजी अथवा नयाँ ढङ्गी इपिजी त्यस्तै एउटा मेकानिजम मार्फत चाहिँ सीमा खुला सम्बन्ध पारवान सुविधा अब हाम्रो चाहिँ आर्थिक चाहिँ सम्बन्ध वाणिज्य सम्बन्धलाई चाहिँ एउटा समष्टिगत ढङ्गले नै हल गर्नुपर्छ, अंश अंश मात्रै हल गरेर हुन्छ जस्तो मलाई लाग्छ। यसले त अब एकअर्काको उत्तित्व पोख्ने जस्तो मात्रै हुन्छ समाधान त्यसले चाहिँ दिँदैन। त्यसैले चाहिँ अब हामीले चाहिँ कि त युद्ध लडेर सीमा समस्याको समाधान, कि त युद्ध लडेर समाधान हुन्छ, कि त कुटनीति तरिकाले चाहिँ हल हुन्छ। अब खालि चाहिँ तित्तो मात्रै पोखेर मुख मात्रै चाहिँ बजारेर त यस्ता समस्या कहिले पनि हल हुँदैन। त्यसैले पनि म फेरि पटक फेरि दोहोऱ्याएर भन्न चाहन्छु, अब हामीले चाहिँ त्यस्तो एउटा हाई लेभल मेकानिजम जिपी जस्तो मेकानिजम हो त्यस्तो बनाएर र शान्त कुटनीति तरिकाले नै हामीले समाधान गर्नेतिर जानुपर्छ। हाम्रो देशको नक्सा राखेको नोट छाप्नलाई अरू देशसँग सल्लाह गर्नुपर्ने, अरू संयन्त्र मार्फत काम गर्नुपर्ने यो त विषय नै होइन नि। जे विषय आवश्यक छ त्यो विषय नै गर्ने हो। कुनै सीमा विवाद आएको हो र त्यो सीमा विवाद त केही पनि आएको होइन। हामीले नेपालको सार्वभौम संसदले जुन छुटेको भाग थियो त्यो भाग मिसाएर हामीले सार्वभौम संसदबाट दुई तिहाईबाट पास गऱ्यौँ, त्यसलाई नै हामीले संविधान पनि संशोधन गऱ्यौँ र हाम्रो आफ्नो नक्सालाई आफ्नो नोटमा उल्लेख गर्नु मलाई लाग्छ कसैलाई सोधिरहनु पर्दैन होला। अरू अरू देशले पनि सोध्छन् कि बरु उहाँहरूलाई नि सोद्धा हुन्थ्यो कि बरु। पहिलो कुरा त लिपुलेख लिम्पिया धुरा धुरा कालापानी क्षेत्र नेपालको हो, त्यो नेपालको भूमि हो भनेर हामीले नेपालको राजनीतिक म्यापमा समावेश गरिसकेका छौँ। त्यो समावेश गरेको विषय नेपालको संसदले एक मन एकताका साथ पारित गर्यो र संविधानको अङ्ग बनिसकेको छ। नेपालको संविधानको अङ्ग बनिसकेको हाम्रो भूभाग नेपालको नेपाल सरकारले नोट प्रकाशन गर्दै गर्दा त्यसमा समावेश गर्छु भनेर भन्ने कुरालाई भारत सरकारले यसमा कुनै अब्जेक्सन गर्नुपर्ने कुरा रहेन। यो नेपालको आन्तरिक मामिला हो। नेपालको संविधान बमोजिमको भूमिलाई कहाँ कसरी प्रयोग गर्छ भन्ने कुरा नेपालको निजी मामिला हो। नेपालको निजी मामिलामा यसरी बाहिरबाट यसो गर्न हुन्थ्यो हुँदैन थियो भनेर अब्जेक्सन गर्ने कुरा यो आफैमा यो मिलेको विषय होइन। छिमेकीले यस बारेमा आफैले गम्भीरताका साथ सोच्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।